नमस्कार, कार्यक्रम प्राइम इस्युको स्वागत छ। म महाप्रसाद लामिछाने। राजनीतिक अवस्थाले ठोस रूप लिन सकेको छैन। के हुन्छ अब देशमा? चुनाव हुन्छ कि सरकार अविश्वासको प्रस्तावबाट हट्छ कि अर्थात् मिलिजुली सरकार गठन हुन्छ? यी विविध प्रश्नको उत्तर आउन सकेको छैन। अन्योलपूर्ण छ अवस्था। आम मानिसहरूको जिज्ञासा यसैमा छ। यसै विषयमा आफ्ना धारणा राख्न आउनुभएको छ राजनीतिक विश्लेषक पुरञ्जन आचार्य। उहाँका लेखहरू, उहाँका चिन्तनहरू यहाँहरूले विभिन्न माध्यमबाट थाहा पाइराख्नु भएको छ। यहाँलाई स्वागत छ। धन्यवाद। तपाईँ एउटा ख्यातिप्राप्त राजनीतिक विश्लेषक हुनुहुन्छ। लामो अनुभव छ तपाईँलाई। नेपालको राजनीतिक अवस्थाको चित्रण गरिएको तपाईँका लेख मार्फत मानिसहरूले थाहा पाइरहेका छन्। आज अब देशमा के हुन्छ? यो अवस्थामा मैले स्पेसिफिक भन्नुपर्दा अब यो सरकारको अवस्था के हुन्छ? धन्यवाद। तपाईँले अब अलिकति ज्यादै विश्लेषण जोड दिनुभयो। म त्यस्तो ख्यातिप्राप्त विश्लेषक पनि होइन। म कुनै जमानाको अलिकति अर्कै विधामा लागेको मान्छे हो। अहिले यताको 1-2 दशकदेखि ठिकै भन्नुभयो। म लेख्छु, पढ्छु, अलिकति चाहिँ विचारहरू आफूलाई लागेको कुरा चाहिँ राख्दछु। अब यसरी अहिले देशको राजनीतिलाई बुझ्न सकिन्छ। यसरी भन्नाले चाहिँ अब एकातिर चाहिँ वर्तमान प्रधानमन्त्रीको विरुद्धमा सबै पार्टीहरू भन्नाले चाहिँ उहाँको आफ्नै पार्टी पनि हैन, एक किसिमले उहाँको संसद विघटनको विरुद्ध अगाडि आए। मुद्दा पर्यो, उहाँले हार्नुभयो, संसद पुनर्स्थापना भयो। तर जुन स्पिरिट र चाहिँ जुन चाहिँ एकताको चाहिँ आयाम हामीले देख्यौँ प्रधानमन्त्रीको संसद विघटन विरुद्धको चाहिँ कदममा, चाहे त्यो तत्कालीन चाहिँ माओवादी होस्, चाहे एमालेको अर्को गुट होस्, चाहे जसपा हुन्, चाहे नेपाली काङ्ग्रेस होस्, यो सबै चाहिँ एकै ठाउँमा उभिएर के गरे भने सडकमा पनि सङ्घर्ष गरे। सुप्रिम कोर्टमा पनि के छ भन्दाखेरि चाहिँ संसद पुनर्स्थापनाको लागि गए। अब विभिन्न प्रकरणले संविधानमा नभएको व्यवस्था भनिदियो उसले, वैकल्पिक सरकार बन्न सक्छ र तिमी बहुमतको सरकार छौ र तिमी अहिले विघटन गर्न पाउँदैनौ। मूलतः उसले भनेको त्यही हो। अर्को सरकार बन्न सक्ने अवस्था हुन्जेलसम्म र जबसम्म बहुमतको सरकार हुन्छ तबसम्म त्यसले विघटन गर्न पाउँदैन भन्ने खालको आशय सुप्रिम कोर्टबाट आयो। अब त्यसपछिका दिनहरू अन्योलतापूर्वक भए। त्यसपछिका दिनहरू स्वाभाविक रूपमा प्रधानमन्त्री नैतिक रूपमा राजीनामा दिनुपर्थ्यो, उहाँले दिनु भएन। किनभने उहाँले एउटा राजनीतिक चाहिँ जुवा खेल्नुभएको थियो। म संसद विघटन गरेर फ्रेस म्यान्डेट लिन्छु भनेर। त्यो फ्रेस म्यान्डेट लिनको लागि उहाँलाई चाहिँ त्यो इजाजत संविधानले दिएन। अर्थात् उहाँले संविधानमा नभएको व्यवस्था अनुसार संसद विघटन गर्नुभएको थियो र त्यसको राजनीतिक अपराधी चाहिँ प्रधानमन्त्री नै हो। सामान्यतया आम मानिसले त्यो पुनर्स्थापना भएको साँझ फैसला अनुसार राजीनामा दिनुहुन्छ भन्ने आश गरेको थिएँ। मलाई पनि थियो। मलाई पनि त्यति न्यूनतम नैतिकता चाहिँ अहिलेको प्रधानमन्त्री, किनभने उहाँको पृष्ठभूमिले त्यस्तो चाहिँ सोच्न हामीलाई बाध्य पार्यो। उहाँको पृष्ठभूमि के हो भन्दा उहाँ एउटा ब्रोडर जनताको हितको लागि कलिलै उमेरदेखि जीवन जवानीलाई, ऊर्जावान समयलाई सङ्घर्षमा हाल्नुभएको उहाँको कथा व्यथा छ। त्यो मलाई थाहा छ होइन, त्यो सबैलाई थाहा छ नेपाली जनता। त्यस्तो एउटा सङ्घर्षबाट आएको मान्छे, एउटा मूल्य पद्धतिलाई बोकेर अगाडि बढेको मान्छेले आफूले यो संसद विघटित संसदको त्यही शक्तिमा फेरि प्रधानमन्त्री भइरहनुहुन्छ भन्ने कुराको कल्पना सायद धेरैलाई थिएन होला। अब मलाई पनि थिएन। अचम्म भयो। उहाँ चाहिँ झन् बलियो भयो भने जस्तो अगाडि अहिले उहाँका अब मुन्सी भनौँ या कानुनी सल्लाहकारहरू भनौँ, उहाँहरूले चाहिँ संसद पुनर्स्थापना भएपछि झन् प्रधानमन्त्री बलियो हुनुभयो भन्नुभयो। अब यो कस्तो राजनीति हो के हो त्यो चाहिँ म बुझ्दिनँ। हजुर, अब विश्लेषण गर्ने क्रममा महान्यायाधिवक्ताले अलि पछि आएर राजीनामा दिनुभयो नि, त्यो स्टेप चाहिँ कस्तो लाग्छ तपाईँलाई? स्वाभाविक हो या त्यतिखेर दिनु पर्थ्यो के हो? अहिले महान्यायाधिवक्ता चाहिँ म प्रधानमन्त्रीको जागिरे हुँ, म जागिर खानको लागि यहाँ प्रधानमन्त्रीको लागि यहाँ उभिएको छु भने उहाँले धेरै चाहिँ के छ भन्दाखेरि चाहिँ यो राजनीतिक र कानुनी लडाइँमा म हार्दैछु भन्ने मानसिकताबाट उहाँले चाहिँ त्यो संसद पुनर्स्थापनाको बहसमा उहाँ प्रस्तुत हुनुभएको थियो। उहाँमा त्यो ऊर्जा, त्यो शौर्य, त्यो ओज मैले देखेको थिइनँ। उहाँले चाहिँ जुन ढङ्गले डिफेन्ड गर्ने पोइन्ट पनि उहाँसँग थिएन। किनभने उहाँले संविधान बुझ्नुभएको छ नि।
जसरी चाहिँ सुभाष नेमाङजीले पछि भन्नुभयो नि, मैले त यो राजनीतिक र संवैधानिक किसिमले विघटन नगरौँ, त्यो व्यवस्था छैन भनेर भनेको थिएँ प्रधानमन्त्रीलाई। प्रधानमन्त्रीको विश्वास विघटनतर्फ थियो भन्नुभयो। भनेको मतलब के भने प्रधानमन्त्री एक्लै हिँड्ने रहरमा हुनुहुन्छ। यसले के देखाउँछ भने अब प्रधानमन्त्रीलाई यहाँ सबै दोष दिएर चाहिँ अनि मुलुकको आजको अन्योलताको अन्त हुँदैन। फेरि प्रधानमन्त्रीले देशलाई अन्योलमा हालिदिनु भयो, यो सही कुरा हो। तर के यसको अन्त चाहिँ प्रधानमन्त्रीलाई चाहिँ दोष लगाउनेमा हुन्छ? होइन। त्यो किन भन्दाखेरि चाहिँ संसदले के अरे सुप्रिम कोर्टले खालि संसद पुनर्स्थापना मात्रै गरेन, नेपाल कम्युनिस्ट पार्टीलाई फोडिदियो। कितना छुट्याइदियो नि, कितै छुट्याइदिएर चाहिँ माओवादीतर्फ लिएर गइदियो, एमालेलाई एमालेतर्फ लिएर गइदियो। एमालेलाई पनि चाहिँ आन्तरिक एमालेको जीवनमा दुई फ्याक भयो, जुन आज हामी देख्दैछौँ। हजुर, अब यहाँले अघि सङ्केत गरिसक्नु भएको छ, आम जनता पनि एकदम हजारौँको सङ्ख्यामा नै आए, जबकि नेपाली काङ्ग्रेसले चाहिँ खालि यो संविधान मिचियो त्यसैले पुनर्बहाली हुनुपर्छ संसदको मात्रै भनेर अलिकति सफ्ट तरिकाले वडासम्म चाहिँ आफ्नो जनतालाई उतार्यो, सचेत मात्रै गरायो। तर अरू पार्टीहरूले त हजारौँको सङ्ख्यामा चाहिँ वामपन्थी पार्टीहरूले सडकमा मान्छे उतारे। ती मान्छेहरूले कहाँ गयो होला? तपाईँले के विश्लेषण गर्नुभयो ती मानिसको मानसिकता? मलाई के लाग्छ भने संसद पुनर्स्थापनाको लागि जुन सडक सङ्घर्ष भएको थियो नि, र त्यसमा जुन ढङ्गले चाहिँ खास गरी चाहिँ तत्कालीन चाहिँ के अरे प्रचण्ड र माधवजीको एलायन्सबाट जुन सङ्घर्षका सडकका नारा जुलुसहरू देखियो, त्यो चाहिँ के थियो भने त्यो स्वतस्फूर्त थिएन। त्यो चाहिँ धेरै हदसम्म अब अहिले नेपालमा चलेको छ क्या। मैले प्रधानमन्त्रीको पनि विराटनगरमा आमसभा हेरेँ, ती फिल्डमै गएर सुने। ती मान्छेलाई के भनिन्छ? ती मानिसहरूलाई चाहिँ अब मोटर चढ्न रहर गर्ने, अब केही कार्यकर्ताहरूले चाहिँ बाध्यता पारेर चाहिँ लिएर जाने, कोही काठमाडौँ घुम्न आउने, कोही सहर घुम्न आउने, पार्टीको उर्दी मान्ने कार्यकर्ता अर्थात् नबुझी आउने, होइन नबुझिकन आउने धेरै थिए। हजुर, यहाँ मात्रै होइन, यो चाहिँ फेरि प्रचण्ड माधवजीको मात्रै होइन। मैले त्यहाँ पनि सोधेँ, केपी ओलीजी जब चाहिँ विराटनगरमा आमसभा चाहिँ गर्दै हुनुहुन्थ्यो, म पनि बाहिर टहल्दै थिएँ, विराटनगरमै थिएँ, त्यहाँ पनि सोधेँ। त्यहाँ पनि त्यस्तै धेरै चाहिँ राजनीतिक रूपले चाहिँ होइन कि एउटा लाट लागेर आउने हुन्छ नि। खैर एनिवे त्यो पनि नेपाली जनतै थिए होइन, आए। तर के थियो भन्दाखेरि चाहिँ त्यही हो, जब संसद पुनर्स्थापना भयो र पार्टी फुट्यो कम्युनिस्ट पार्टी, तब के गर्ने अगाडिको बाटो भनेर भन्ने कुरामा चाहिँ प्रचण्डजीसँग कुनै पनि प्लान रहन्छ, के पनि प्लान थिएन। उहाँ अहिले केमा चाहिँ मतलब चाहिँ पुग्नुभएको छ भने मैले जहाँसम्म लाग्छ अघि तपाईँको चाहिँ पृष्ठभूमिको प्रश्नहरूलाई म केलाउँदैछु। पहिलो कुरा, अहिलेको माओवादी या प्रचण्डजी के अनमस्यमा हुनुहुन्छ भने समर्थन फिर्ता लिनुभएको छैन केपी ओलीजीको सरकारको। किन भन्दा समर्थन फिर्ता लिए भने अल्पमतको हुन्छ, फेरि उसले विश्वासको मत लिएला अनि फेरि संसद विघटन गरेर फेरि चुनावमा जानु पर्ला भनेर एउटा कुरा यो, त्यो एउटा कुरा हो। अब प्रचण्डजी एलायन्स बिल्डअप गर्न सक्नुहुन्न। प्रचण्डजीको यस बिचमा क्रेडिबिलिटी तल गएको छ, राष्ट्रिय रूपमा पनि अन्तर्राष्ट्रिय रूपमा पनि। त्यसै कारणले अहिले उहाँले हिजो अस्ति भर्खर चाहिँ अहिलेको प्रधानमन्त्रीलाई 20-30 वर्षदेखि विदेशीले पालेको भन्दै हुनुहुन्थ्यो, जबकि उहाँमाथि नै ठुलो आरोप छ उहाँलाई विदेशीले पालेको भन्ने कुरा होइन। यद्यपि म यो दुईटै कुरा विश्वास गर्दिनँ, म व्यक्तिगत रूपमा चाहिँ। अब यहाँले एकदम महत्त्वपूर्ण कुरा भन्नुभयो, प्रचण्डको त्यतिखेर त्यत्रो सडकमा कराउनु भयो, ठाउँ ठाउँमा आमसभा गर्नुभयो, उहाँसँग भिजन क्लियर थिएन। अब त्यो संसद पुनर्स्थापना भएपछि के गर्ने भन्ने क्लियर थिएन, त्यो पुरै स्टेटमेन्ट यहाँले भन्नुभयो। अब किन चाहिँ यति भइसकेपछि पनि किन चाहिँ नेकपा माओवादी केन्द्र जसपा र काङ्ग्रेस बिचमा एउटा कमसेकम विपक्षी एलायन्स पुनर्स्थापना पक्षका एलायन्स त बन्न पर्ने नि त, त्यहाँ कहाँनिरबाट समस्या आयो होला? यहाँ काङ्ग्रेस पनि यहाँ सङ्कटमा छ। काङ्ग्रेसले चाहिँ प्रधानमन्त्रीको कदमलाई निरङ्कुशता भन्यो, अधिनायकवादी शैलीको पनि भन्यो, र संसद पुनर्स्थापनाको पक्षमा काङ्ग्रेसको संस्थापन सभापतिभन्दा धेरै रामचन्द्र पौडेल र एन्ड कम्पनी लागे भनौँ न, एन्ड कम्पनी होइन, संविधानलाई जोगाउनु अरू पनि लागे। तर पार्टी सभापतिको त्यसमा धेरै ठुलो चाहिँ इमान्दार प्रयास थिएन। र तपाईँलाई म अझै थप त्यसमा भनिदिउँ, धेरै काङ्ग्रेसका नेताहरू चाहिँ जस्तो अब वार्डमा चाहिँ अब कार्यक्रमहरू लिएर गए, जिल्लामा गए, टोलमा लिएर गए नि, धेरै काङ्ग्रेस कार्यकर्ताहरूले त त्यहाँ संसद पुनर्स्थापनाको लागि कम बोल्थे, आफ्नो अब चुनाव आए चुनाव प्रचार बढी गर्थे। अब काङ्ग्रेसमा त्यो पनि शेरबहादुरजी अहिले काङ्ग्रेस जसपा र माओवादीको एउटा एलायन्स बनेर
अहिलेको प्रधानमन्त्रीलाई डिसलज गर्ने या हटाउने चाहिँ किन प्रयत्न गरिरहेका छैनन्? यो अहिले सबैतिरको सहर गाउँ चिया पसल बैठकहरूको चर्चा हो। वास्तवमा यहाँलाई मैले केन्द्रित विषयवस्तु यही भन्नु। यसलाई चाहिँ मेरो दृष्टिकोण चाहिँ म यसमा चाहिँ क्लियर गरिदिन्छु। मलाई के लाग्छ भने नेपाली काङ्ग्रेस फेरि यस्तोमा शेरबहादुरजी माहिर पनि हो भनेर चिनिन्थ्यो, एलायन्स बिल्डअप गर्नमा, सत्ता समीकरण गर्नमा। शेरबहादुरजीले यहाँ चाहिँ दुवै पार्टीबाट धोका खानुभएको छ। माओवादी प्रचण्डजी र शेरबहादुरजीको एलायन्सबाट सरकार चलिरहेको थियो नि, सरकारमै बसेर शेरबहादुरजीकै काखमा बसेर प्रचण्डजीले के गर्नु भने 40-60 को एलायन्स चाहिँ तत्कालीन एमालेसँग गर्नु। लोकल इलेक्सन पछि संसदीय चुनावमा आएर गरिदिनु भयो बिचमा। अब शेरबहादुरजीले कसरी विश्वास गर्ने प्रचण्डजीलाई? विश्वास गर्ने आधारहरू उहाँले निर्माण गर्न सक्नु भएको छैन। मलाई लाग्छ शेरबहादुरजीलाई यहाँ गाह्रो होला। अर्को कुरा, अब जसपालाई हेरौँ एकछिन। जसपा एक त आफै एक ठाउँमा छैन हैन, यो फुटेको जस्तो देखिन्छ हैन, नफुट्ने प्रयत्न भइरहेकै छ। अर्को के छ, नेपाली काङ्ग्रेसले जसपाका नेताहरूलाई पनि ठाउँ छोडेको हो नि, बाबुराम भट्टराईलाई छोडेको हो, महन्त ठाकुरलाई छोडेको हो, तर मधेसवादी जो क्षेत्रीय नेताहरू थिए उनीहरूले कङ्ग्रेसलाई त ठाउँ छोडेन। राजेन्द्र महतो र विमल निधिकै टक्कर पर्यो, जबकि डाक्टर बाबुराम भट्टराईलाई नेपाली काङ्ग्रेसका भोटरले गोर्खाबाट जिताएर ल्याएका थिए। त अब जनता समाजवादी पार्टी र माओवादी केन्द्रसँग नेपाली काङ्ग्रेसको लिडरसिपको विश्वासको सङ्कट छ। यो विश्वासको सङ्कट सृजना गरेको चाहिँ यही दुईटै पार्टीहरूले हो। तर पनि के हो भन्दाखेरि चाहिँ राजनीतिमा चाहिँ अहिले अगर प्रधानमन्त्री अधिनायकवादी हो, अगर प्रधानमन्त्री चाहिँ के छ भन्दाखेरि चाहिँ अब यो संविधानलाई चाहिँ समाप्त गर्न लागि परेका छन् भने शेरबहादुरजीको दायित्व के हुन्थ्यो भन्दाखेरि चाहिँ यो एलायन्स बिल्डअप गरेर हिजोका तिता मिठा कुराहरूलाई आफ्नो ठाउँमा राखेर त्यसलाई कसरी प्रायश्चित गर्ने हो कि डिप फ्रिजमा राख्ने हो, त्यो राखेर एउटा नयाँ सरकारको नेतृत्वमा उहाँले पहल गर्नुपर्ने हो। तर त्यहाँनिर चाहिँ के छ भने शेरबहादुरजीको जुन चाहिँ इच्छा र आकाङ्क्षा म देखिरहेको छु काङ्ग्रेस सभापतिको हैसियतले, उहाँलाई कता कता अहिलेको प्रधानमन्त्री कम्फर्टेबल फिल भएको छ है, त्यस्तो मलाई लागिरहेछ। कहाँ मलाई के लागिरहेछ भने यही प्रधानमन्त्रीकै चाहिँ समय अवधिमा उहाँ पार्टी सभापतिमा फेरि आफूलाई सहज ढङ्गले जित्नको लागि चाहिँ तारतम्य मिलाउँदै हुनुहुन्छ कि भन्ने शङ्का पनि उत्पन्न भएको छ। उहाँलाई चाहिँ त्यो अलायन्समा सरकारमै सहभागी हुन या समर्थन गर्न चाहिँ त हिचकिचाट धेरै गाह्रो भयो, तर कम्फर्टेबल चाहिँ यहाँले भन्नुभयो अलिकति व्यवहारिक कम्फर्टेबल चाहिँ भन्छन् नि। अब राजनीतिमा अलिकति चाहिँ अब अलिक प्योरली अलि आदर्शको सिद्धान्तको कुरा गर्दाखेरि त काम लाग्ने भनेपछि व्यवहारिक बन भन्छन् नि। त्यो व्यवहारिक बन भनेको लेनदेन गर भनेको हो नि होइन। मलाई कता कता के लागेको छ भने शेरबहादुरजी र एग्रेसिभली नआउनुको पछाडिको होइन, किनभने उहाँको फोकस चाहिँ अब मैले अघि भने यो पनि कारण चाहिँ कमजोर छैन कि चाहिँ प्रचण्डजी र चाहिँ जसपासँग कुन तहको विश्वासबाट अगाडि बढ्ने त्यो उहाँलाई धर्म सङ्कट पनि होला। तर कहीँ न कहीँ उहाँको जुन ढङ्गले उहाँले प्रतिपक्षको नेता हुँदाखेरि अनि ओलीजीले चाहिँ प्रधानमन्त्रीजीले जुन ढङ्गले संसद विघटन गर्दाखेरि जुन ढङ्गले काङ्ग्रेसलाई ड्राइभ गर्नु पर्थ्यो, जुन ढङ्गले काङ्ग्रेसलाई चाहिँ त्यसको विरुद्ध हुमिनु पर्थ्यो, त्यसमा चाहिँ उहाँले चाहिँ त्यो न्यायालयको जिम्मा लगाइदिनु भयो। त्यो न्यायालयको मात्रै विषय थिएन, त्यो राजनीतिक विषय पनि थियो। उहाँले न्यायालयको विषयमा बोल्दैन होला नि भन्नुभयो, बोल्दैन होला भन्नुभयो होइन। अब जबकि चाहिँ राजनीति गर्ने मान्छेले राजनीतिलाई अगाडि राखेर कुरा गर्छ, संविधान कानुन नियमहरू पनि चाहिन्छ त्यो राजकाज चलाउँदा। तर जब राजनीति नै चाहिँ बिग्रिरहेको हुन्छ, संविधानमाथि नै चाहिँ के छ भन्दाखेरि चाहिँ चिरहरण भइरहेको हुन्छ, तब त्यसपछि चाहिँ एउटा पार्टी तपाईँ लोकतान्त्रिक पार्टीको नेताले होइन राजनीतिलाई अगाडि लिएर आउँछ र चाहिँ संवैधानिक बाटाहरूलाई चाहिँ के छ भने त्यसलाई प्रेसर गर्दैन, तर राजनीतिको जिन्दाबादको नारा लिएर अगाडि बढ्छ। हामी यो संविधानलाई जिन्दाबाद भन्छौँ, यसलाई चाहिँ बचाउँछौँ भनेर। त्यहाँनिर चाहिँ शेरबहादुरजी कहीँ न कहीँ अब निर्णय त गर्नुभएको छ, यो त्यो संसद विघटनको निर्णय विरुद्ध चाहिँ निर्णय गर्ने भयो, तर त्यसमा चाहिने जति ऊर्जा र सक्रियता चाहिँ शेरबहादुरजीको देखिएन भन्ने अब मलाई पनि त्यही लाग्छ जो आम जनतालाई लाग्दछ। अब यतिका दिन भयो, संसदको बैठक पनि 23 गते फागुनदेखि सुरु भएको, कुनै बिजनेसमा प्रवेश गरेको छैन। अब नीति तथा कार्यक्रम ल्याउनु पर्ने, संविधानमा व्यवस्था छ, बजेट जेठ 15 मा ल्याउनै पर्छ। यी कुरा बाध्यकारी हुँदाखेरि पनि यी दलहरूको चाहिँ अहिलेसम्म पनि यिनीहरूलाई चाहिँ चेत नखुल्याएको कारण के होला त? अब मलाई के लाग्छ भने एक त यो मुलुकको प्रधानमन्त्रीले यो मुलुकलाई अन्यलमा हालिदिनु भएको छ। अब प्रधानमन्त्री जुन ढङ्गले अहिले सोचिरहनु भएको छ नि,
त्यो अब एउटा प्रधानमन्त्री हुनुहुन्छ जो 2/3 हिजो त्यही प्रधानमन्त्री हुनुभएको छ, पार्टी एमाले छ, अहिले एकै ठाउँमा छ। एक प्रकारले अल्पमतमा त त्यसै परिसक्नु होइन, उहाँ अल्पमतमा चाहिँ हुनुहुन्छ, तर अल्पमतमा के छ भन्दाखेरि चाहिँ राजनीतिक रूपले अल्पमतमा हुनुहुन्छ, प्राविधिक रूपले उहाँ बहुमतमै हुनुहुन्छ होइन। अब बहुमतमै हुनुहुन्छ अनि उहाँ इन्जोय गरेर भएको छ यो अन्यल अनिश्चिततामा देशलाई राखेर। एक त विघटन गरेकोमा पनि उहाँलाई प्रधानमन्त्री मानिरहेको छ, दोस्रो सदनमा चाहिँ जानु परेन, सदनमा गणना पनि भएको छैन, किनभने म्याथमेटिकल्ली गणना हुन बाँकी छ नि त। कि विश्वासको मत लिनुपर्ने हो कि अविश्वासको प्रस्ताव फेस गर्नुपर्ने हो। अब यस्तो किसिमको अन्यल कति चल्ला भन्न खोजेँ मैले। मलाई लाग्छ हेर्नुहोस्, अब मलाई चाहिँ के मेरो आफ्नो अब राजनीतिक एउटा चाहिँ अब सम्भावनाहरूको चाहिँ खेल हो राजनीति होइन। मलाई के लाग्छ भने यसमा प्रधानमन्त्रीजी यसै गरी अझै 1-8 वर्ष सोचिरहनु भएको छ म लिएर जान्छु भनेर। अलिकति चाहिँ थ्रेट गर्छु माधव चाहिँ झलनाथजीहरूलाई, आफ्नो पार्टीभित्र उहाँको थ्रेट काम पनि लागिरहेको छ। तर मलाई चाहिँ के लागेको छ कहीँ न कहीँ अब काङ्ग्रेसले पहल गर्छ। काङ्ग्रेसले के पहल गर्छ भने काङ्ग्रेसको मानिस प्रधानमन्त्री जान्छ कि जाँदैन त्यो म भन्न सक्दिनँ। कङ्ग्रेस, माओवादी र जसपाको बिचमा चाहिँ एलायन्स नभइकन यो मुलुकले निकास पाउँदैन। अब त्यहाँनिर अब एउटा धार त जसपाको एउटा धार त आइ नै राखेको अवस्था, उपेन्द्र र डाक्टर बाबुराम भट्टराईको धार चाहिँ। अर्को धारको चाहिँ के नीतिगत मतभेद के हो तपाईँलाई त्यसभित्र पस्न मन लागेको छ या तपाईँ त्यसमा विश्लेषण गर्न चाहनुहुन्छ? के हो तिनीहरूको ग्रुपभित्रको? होइन, अब यस्तो छ क्या दुवैको पृष्ठभूमि चाहिँ फरक छ। त्यही हो, त्यसभित्र पनि अलिक जनताले भाषामा भन्नु के हो? दुवै के छ भने अब उपेन्द्र यादवजीहरू स्वाभाविक रूपमा हिजो कम्युनिस्ट आन्दोलनबाट आएको मान्छे हो होइन, माओवादीबाट चाहिँ उहाँ निस्किनु भएको हो। अलिकति उहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ ओलीजीसँग उहाँलाई कम्फर्टेबल फिल हुँदैन। अशोक राईसम्मलाई हो, अशोक राईसम्मलाई, बाबुराम भट्टराईदेखि त्यहाँ चाहिँ ओलीजीसँग उहाँहरूको ठुलो विमति छ, उहाँको शैलीसँग काम गर्ने तौर तरिकासँग ठुलो विमति छ। त उहाँहरू चाहिँ सरक्क लाएर के छ भन्दाखेरि चाहिँ ओलीजीलाई अहिले चाहिँ हटाउनुको लागि जुन एउटा नैतिक एउटा शक्ति पनि त्यसले आर्जन गरिरहेको छ हटाउनुपर्छ भनेर लागि उहाँहरू एलायन्स गर्दै हुनुहुन्छ। अब महन्त ठाकुर चाहिँ के हो भने प्योरली तराईको एजेन्डाको राजनीति गरेको र डेमोक्रेटिक खेमाबाट त्यहाँ पुगेको नेपाली काङ्ग्रेसको नेता हो नि, त्यहाँ नेता हो। अब त्यहाँ उहाँलाई चाहिँ लाग्छ उहाँ फेरि उहाँ चाहिँ अलिकति चाहिँ राजनीतिक सुजुज भएकै मान्छे पनि हो। अब उहाँको कता कता के छ भन्दाखेरि चाहिँ अलिकति चाहिँ मधेसको एजेन्डालाई उहाँ काङ्ग्रेसमै हुँदा पनि सिरियसली बोक्नुहुन्थ्यो। मधेसको एजेन्डा मधेसीहरूको एजेन्डामा अलिक गम्भीर भएर फेरि उठाउन मात्रै सक्ने होइन, तर्क पनि दिन सक्ने मान्छे हो महन्त ठाकुर। अब यतातिर अशोक राईजीहरू या चाहिँ बाबुराम भट्टराईहरू र उपेन्द्र यादवहरू चाहिँ अब विभिन्न कारणले गर्दा मधेसको एजेन्डा भन्दा पनि उनीहरूलाई चाहिँ अहिले ओलीको सत्तामा बसिरहेको यो अवस्था चाहिँ मन परिरहेको छैन। अब यस्तो अवस्थामा अर्को एउटा प्रश्न यहाँलाई राख्न चाहन्छु। त्यो नेकपा एमाले जुन चाहिँ फुटेर फेरि माले भएर फेरि एउटा भएको थियो नि, त्यहाँभित्रको अहिले जुन किसिमको कटाक्ष छ नि त्यसको तत्त्व के हो भित्रको? माधव नेपाल भर्सेस केपी ओली झगडा त के हो भने केपी ओली भर्सेस रेस्ट नेपाल हो। केपी ओली विरुद्ध चाहिँ माओवादी पनि छ होइन, केपी ओली विरुद्ध कङ्ग्रेस पनि छ। शेरबहादुर जतिसुकै सफ्ट भए पनि केपी ओलीपट्टि शेरबहादुरजीले चाहिँ केपी ओलीको चाहिँ समर्थन गर्न सक्नुहुन्न, ग्यारेन्टी छ यो कुरा होइन। जसपा पनि समग्र रूपमा चाहिँ केपी अहिलेको प्रधानमन्त्रीलाई बोक्ने पक्षमा छैन। त्यसै कारणले अब यहाँ केपी ओलीजी आफ्नै पार्टीभित्र पनि माधव झलनाथजीहरूको जुन एउटा समूह छ, जुन ठुलो सानो जे छ त्यो समूहसँग पनि उहाँले लड्नुपर्ने अवस्था छ। केपी ओलीजीको पार्टी विभाजन छ, केपी ओलीजीको संसद चाहिँ विभाजित छ, पार्टी पनि विभाजित छ। केपी ओलीजीको चाहिँ एलायन्सहरू अहिले कोहीसँग पनि सोलिड फाउन्डेसनमा हुन सकिरहेको छैन। उहाँले चुनावमा जान्छु भन्नुभयो, चुनावबाट उहाँ चाहिँ हार्नुभयो। मैले अहिले यतिखेर नेपालको राजनीतिमा सर्वत्र हारिरहेको तर हारेको चाहिँ नदेखाइकन आफूलाई चाहिँ म त ठिकठाकै छु शारीरिक रूपले पनि राजनीतिक रूपले पनि भनेर प्रस्तुत भएर चाहिँ ढोङ देखाउन सक्ने फेरि मानिस चाहिँ अहिलेसम्म केपी ओलीजी गएको अवस्थामा पनि अब यो कहिले सिद्धिएला त अनुमान गरौँ एकछिनलाई के यो सधैँ रहला त केपी ओलीजी 2 वर्ष जानु? मलाई लाग्छ त्यो हुन सक्दैन। नयाँ वर्ष नयाँ ढङ्गले अब हाम्रो नयाँ वर्ष लाग्दैछ, त्यसको लागि चाहिँ त्यो ग्राउन्ड वर्कहरू तयार हुँदैछ। केपी ओलीजी मलाई लाग्छ केपी ओलीजीको जुन ढङ्गले अहिले चाहिँ हर्ष बढाइ भइरहेको छ, उहाँले हार्दा पनि जिते भनेर चाहिँ बाजीगर जस्तो शैलीमा आइरहनु भएको छ। उहाँको डिक्लाइन असम्भावी छ। उहाँ पार्टीभित्र पनि डिक्लाइन गर्नुहुन्छ, उहाँ यो मुलुकको राजनीतिमा डिक्लाइन गर्नुहुन्छ, उहाँ आफ्नै इतिहाससँग पनि डिक्लाइन गर्नुहुन्छ। जुन सोच र दृष्टिकोणबाट उहाँ अगाडि बढ्दै हुनुहुन्छ यसले उहाँको राइजको पिक अस्ति नै सिद्धिएको हो। उहाँको
फल सुरु भइसक्यो उहाँलाई थाहा छैन। तर तपाईँको नयाँ वर्ष अब लाग्न दिनु मेरो विचारमा होइन, अब त्यत्रो सङ्घर्षबाट आएको तर अलिकति संसद फेस नगरेर बैठकमा नबस्नु हुनाले उहाँले चाहिँ अलिकति नैतिक रूपले आफू लज्जित भएको त महसुस गरे। कहीँ पनि फेस गर्नुभएको छैन, पार्टी फेस गर्नुहुन्न, राइट? कहाँ फेस गर्नुभएको? त्यही त नि, पार्टी फेस गर्नुहुन्न, केन्द्रीय कमिटी त बैठकै राख्नु भएन। फ्रेस मिडिया कहाँ प्रेस कन्फरेन्स गर्नुभएको छ उहाँले? आज कति भयो? हो खोइ प्रेस कन्फरेन्स एक ओर बोल्ने मात्रै। उहाँले एकजनालाई बोलाउनुहुन्छ अनि म्यानेज गर्नुहुन्छ बालोटारमा अनि बोल्नुहुन्छ। ल प्रेस कन्फरेन्स गर्नुभएको छ, आजसम्म यत्रो घटनाहरू घट्यो, 20 जना चाहिँ प्रेसलाई राखेर उहाँले चाहिँ प्रश्न उत्तर गर्न सक्नुभएको छ? छैन नि, किन नसकेको? अनि एकजनालाई भेटेर कहिले चाहिँ आध्यात्मको कुरा गरेछ, कहिले चाहिँ उपचारको कुरा गरेछ होइन। त्यो के देखिन्छ भने एक्चुअली उहाँलाई थाहा छ, उहाँ जस्तो बाठो होइन इन्टेलिजेन्ट मान्छेलाई थाहा हुँदैन र उहाँको इन्टिग्रिटी एकदम तल गइरहेछ। उहाँले आफूलाई इनर्जी छ भनेर देखाइरहनु भएको छ, त इन्टिग्रिटी झरिसकेको छ। उहाँले आफूलाई म इन्टेलिजेन्ट हुँ भनेर देखाइरहनु भएको छ र इनर्जी पनि सो गर्नुभएको छ। अब इन्टिग्रिटी नभएको मान्छेले इनर्जी र चाहिँ इन्टेलिजेन्टलाई चाहिँ युज गर्दाखेरि मुलुकले पाउनुपर्ने दुःख अहिले पाइरहेको छ। जहाँ पार्लियामेन्ट छैन होइन, जहाँ उहाँको पार्टी एक ठाउँमा छैन, त्यत्रो गौरवगान गरेर गाएको कम्युनिस्ट एकताको चाहिँ आज 4 वर्ष अगाडिको 3 वर्ष अगाडिको चाहिँ उहाँका भिडियोहरू हेर्नुहोस् त। अहिले उहाँलाई त्यो आफैलाई त्यो हेर्दाखेरि चाहिँ जिउभरि चाहिँ काउसो लाग्छ होला। 3टा धार त प्रष्टै देखियो। नेकपा एमालेको 2 धार होइन, अहिले बाहिर सडकमा छरपष्ट, अर्को नेकपा माओवादी केन्द्र। अब यो अरू विप्लवहरू पछि आउनेहरूको त सानाको त कुरै छोडिदिउँ होइन। अब यो जनमोर्चा, अब राजम र यो उतापट्टि राजम र भक्तपुरको पार्टी छ नेमाकेपी, यिनीहरूको त कुरै छोडिदिउँ। यो ठुला पार्टीहरू यत्रो विभाजन हुँदा अब नेपाली काङ्ग्रेसले अबको चुनावमा के भविष्यवाणी गर्न सकिन्छ? बसी सुती सिट आउँछ कि केही गर्नुपर्छ कि के लाग्छ? अब शेरबहादुरजीको रणनीतिक चाल यहाँ सही होला। विभाजित कम्युनिस्ट छ, चुनावमा जान पायो भने बहुमत आउँछ, म प्राइम मिनिस्टर हुन्छु। किन नेपाली काङ्ग्रेसका सबै नेताको धारणा हो कि शेरबहादुरको मात्र धारणा भन्नु? त्यो अधिकांश नेपाली काङ्ग्रेसका नेताहरूको धारणा हो। अरू कमजोर भएर आफू बलियो अलिक मेहनत गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई? काङ्ग्रेस अहिलेको जो काङ्ग्रेस छ माथिको स्टक अफ लिडरसिप, जो 46 सालदेखि नेपालको राजनीतिमा या नेपालको राज्य सत्तामा र नेपाली काङ्ग्रेसको पार्टी सत्तामा दुवैतिर चलखेल गर्ने जो अनुहारहरू छन्, तिनीहरूले अब काङ्ग्रेसलाई ऊर्जावान पनि बनाउन सक्दैनन्। तिनीहरू अब आफै विभाजित कम्युनिस्ट नभइकन जितेर पनि आउन सक्दैनन्। त्यसै कारणले तपाईँले शेरबहादुरजी मात्रै होइन, केही अपवाद बाहेक अधिकांश काङ्ग्रेसका नेताहरू जो चाहिँ ऱ्याङ्क एन्ड फाइलमा 20-30सम्म पर्छन्, सबैको दृष्टिकोण के छ भन्दाखेरि चाहिँ भित्रबाट अहिले चुनाव भयो भने कम्युनिस्ट डिभाइडेड चाहिँ हामी जित्छौँ भन्ने छ। किनभने साधारण हिसाब छ त्यसमा, किनभने यिनीहरू मेहनत, यिनीहरू कम्फोर्ट जोनमा इन्ट्री गरिसके, यिनीहरूसँग ऊर्जा पनि छैन होइन। अब यो भन्दा धेरै काङ्ग्रेस शुद्धिकरण होइन, हरेक राजनीतिक पार्टीमा एउटा उतार चढाव आउँछ, कहिले काहीँ चुनाव हार्छ फेरि शक्ति आर्जन गर्छ। नेपाली काङ्ग्रेसभित्र त्यो शक्ति छ कि छैन तपाईँले अनुमान गर्नुहुन्छ? शक्ति काङ्ग्रेस नेपाली काङ्ग्रेसमा प्रशस्तै छ, तर तल छ। त्यही ग्रासरुटले नै गर्ने होइन त, संगठन भोट हाल्ने त्यही हो नि त, परिचालन हुने त स्थानीय तह नै होइन। अब त्यहाँ तल के छ भने सेटिङ छ नि त, फेरि त्यो ब्युरोक्रेटिक सेटिङ छ। आफ्नो मान्छेलाई बोलायो र केन्द्र सदस्य जित्यो, आफ्नो मान्छेलाई टिकट दिने बेला सेटिङ हुन्छ, सब सेटिङ, एभ्रिथिङ इज फिक्स अलरेडी त्यस्तो छ। जो सबभन्दा अलोकप्रिय छ त्यसले टिकट पाइरहेको हुन्छ, पाएको हुन्छ। धेरै जस्तो, तर केही ठाउँमा त्यस्तो हुन्छ हार्नलाई कारण। अहिले चाहिँ 2-3-4 पल्ट उठेर टिकट पाइसकेकाहरूलाई काङ्ग्रेसले टिकट नदिने अब भनेर निर्णय गरोस्। काङ्ग्रेसले सबै कम्युनिस्टहरू एकै ठाउँमा हुँदाखेरि पनि मेरो आफ्नो अगर म रङ छैन भने काङ्ग्रेसले सिम्पल मेजोरिटी ल्याउन सक्छ। अब नेपाली काङ्ग्रेसका एकदम जिम्मेवार नेताहरू, खास गरी कोइराला फ्यामिलीबाट आउनुको डाक्टर शेखर कोइराला, डाक्टर शशाङ्क कोइराला, उहाँहरूको चाहिँ छिटै केपी ओली सरकारको पतन हुन्छ र नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार गठन हुन्छ भनिरहँदा अब तपाईँलाई त्यो स्टेटमेन्ट चाहिँ कतिको चाहिँ सही लाग्छ? मलाई त मैले अघि भनिहालेँ नि, केपी ओलीजी नयाँ वर्षमा केपी ओलीजीको डिक्लाइन सुरु हुन्छ। अब काङ्ग्रेसकै नेतृत्वमा त्यो स्टेटमेन्ट गलत हो कि होइन भन्न खोजे, सही हो भन्न खोजे? त्यो धेरै चाहिँ सत्यको नजिक, जिम्मेवार नेताको नेपालको राजनीतिको सत्य, नेपालको राजनीति अब हिँड्ने बाटो जुन चाहिँ तपाईँले जे नाम भन्नुभयो कोइरालाहरूको दुवैको, त्यो बाटोतर्फ अग्रसर छ नेपाली राजनीति। अब महाधिवेशनमा सभापति देउवालाई गाह्रो छ भन्ने तपाईँको भनाइको धेरै गाह्रो छ होइन? धेरै गाह्रो छ त्यहाँ। अब महाधिवेशन त होला नि त भदौमा, त्यसको तपाईँको त नजिक हुनुहुन्छ त तपाईँ त्यहाँ नेताहरू, त्यसको त विकल्पै छैन, हुन्छ होइन? त्यसको विकल्पै छैन, महाधिवेशन त गर्नै पर्यो नि। अब अरू केही कि त राष्ट्रिय राजनीतिमा केही एउटा एडभेन्चर आउनु पर्यो,
होइन सबै सारा यो सबै भएर अन्तिममा यहाँलाई म सोध्दैछु अर्को शक्ति कहीँ कतैबाट अदृश्य शक्ति हाबी हुने सम्भावना कतिको देख्नु जतै चुनावताका 81 विवेकशील पार्टी भन्ने आयो केही नेतालाई हरायो त्यसपछि फेरि हरायो त्यो किसिमको अर्को शक्ति आउने सम्भावना के त्यो अहिले तत्काललाई छैन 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 राजा स्थापित हुने यस्तो कुराहरू अहिले त्यो पनि छैन त्यो त झन् ठ्याम्मै छैन है छैन अहिले जति मन परोस् जति नपरोस् यिनै हुन् दल यही हुन् काङ्ग्रेस हुन् कम्युनिस्ट नेता यिनै हुन् नेता यिनै हुन् रातारात दुलोबाट कोही प्रधानमन्त्री हुँदैन अब जसलाई चाहिँ टेस्टेड नेता आउँछन् यसमा कुनै शङ्का छैन यही हो हामीले तपाईँको सरल विश्लेषण दर्शक सामु प्रस्तुत गऱ्यौँ आइदिनु भयो समय दिनुभयो धेरै धेरै धन्यवाद हस् मलाई यो अवसर दिनुभएकोमा तपाईँ समेत यो टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद छ हामीले एकजना बौद्धिक व्यक्तित्व राजनीतिक विश्लेषक पुरञ्जन आचार्यका विचार प्रस्तुत गऱ्यौँ अहिलेको राजनीतिक अवस्थाको उहाँले चित्रण गर्नुभएको छ उहाँलाई धन्यवाद दिँदै हामी कार्यक्रम प्राइम इस्युबाट बिदा चाहन्छौँ नमस्कार